पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। सोझलपा नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम खोपस तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ, मात्र भक्तपुर FM 105.4 मेगाहर्जको रेडियो तरङ्ग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाईँ श्रोताले हामीलाई www.bhaktapurfm.com.np लगइन गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँझै खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता सन्ध्या सुङ्गुजु लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिसँग आउँदो 5 वर्ष कार्यकालको प्राथमिकता क्रम, योजनागत कार्यविधि, जनताप्रतिको उत्तरदायित्व र समसामयिक विषयमा विविध कुराकानी गर्नेछौँ। त्यसैगरी हाल भइरहेको राष्ट्रिय कृषि गणना कार्यको अवस्था, उद्देश्य, महत्त्व र गणक परिचालन सम्बन्धी एक रिपोर्ट सुन्नेछौँ। साथै कृषि गणनामा खटिनुभएका गणक तथा सुपरिवेक्षकहरूको अनुभव आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। भक्तपुर नगरलाई ज्ञान विज्ञानको केन्द्र, पर्यटकीय गन्तव्य स्थल, सम्पदा संरक्षित, सफा, सुन्दर र शान्त नगरको रूपमा स्थापित गर्ने उद्देश्य अनुरूप भक्तपुर नगरपालिका निरन्तर अघि बढिरहेको छ। नगरको हरेक क्षेत्र, शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, सरसफाई, विकास निर्माण लगायत जनतासँग प्रत्यक्ष रूपमा जोडिएका विषयहरू र कार्यहरूमा भक्तपुर नगरपालिकाले अग्रणी भूमिका निर्वाह गर्दै आएको छ। शिक्षित जनताबाट मात्र विकास सम्भव हुने कुरालाई ध्यानमा राखी भक्तपुर नगरपालिकाले आफ्नै स्वामित्वमा 7 विभिन्न शैक्षिक संस्था सञ्चालन गरी कम शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। यससँगै कुनै पनि विद्यार्थी आर्थिक अभावका कारण उच्च शिक्षा हासिल गर्नबाट वञ्चित नहोस् भन्ने अभिप्रायले भक्तपुर नगरपालिकाले विद्यार्थीहरूका निम्ति निकै कम ब्याज दरमा शैक्षिक ऋण प्रदान गर्दै आएको छ। साथै शैक्षिक क्षेत्रलाई थप सबल पार्न भक्तपुर नगरपालिकाले स्थानीय पाठ्यक्रम निर्माण, शैक्षिक अनुगमन, अभिमुखीकरण कार्यक्रम लगायतका विविध गतिविधि अघि बढाउँदै आएको छ। नगर र नगरवासीहरूको स्वास्थ्यलाई विशेष प्राथमिकता दिँदै भक्तपुर नगरपालिकाले खोपो अस्पताल मार्फत कोभिड-19 लगायतका अन्य विविध उपचार सेवाहरू प्रदान गर्दै आइरहेको छ भने वडा-वडामा आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनको योजनागत कार्यविधि अघि बढाइरहेको छ। यससँगै समयानुकूल वडास्तरीय रूपमा स्वास्थ्य शिविर सञ्चालन गर्ने जनचेतनामूलक कार्यक्रमको आयोजनामा पनि भक्तपुर नगरपालिकाको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। सम्पदाले सम्पन्न भक्तपुर नगरको सांस्कृतिक र कलात्मक छविलाई यथावत राख्न भक्तपुर नगरपालिकाले नगरको सम्पदा संरक्षण, जीर्णोद्धार एवं पुनर्निर्माणमा विशेष रूपमा महत्त्व दिँदै आएको छ। 2072 सालको महाभूकम्पबाट क्षति पुगेका अधिकांश सम्पदाहरूको जीर्णोद्धार एवं पुनर्निर्माण कार्य मौलिक शैलीमा अघि बढाउने उद्देश्य अनुरूप भक्तपुर नगरपालिकाले सम्पदा संरक्षणलाई विशेष प्राथमिकता दिँदै आएको छ। यससँगै नगरको फोहोर व्यवस्थापन, कृषि विकास, बजार व्यवस्थापन तथा अनुगमन, वातावरण संरक्षण, महिला, बालबालिका तथा युवा लक्षित कार्यक्रम, आदर निकेतन, आवास योजना लगायतमा पनि भक्तपुर नगरपालिकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। यसै सेरफेरमा रहेर भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिसँगको अन्तर्संवाद कार्यक्रममा जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुसी। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा स्थानीय निर्वाचन 2079बाट भक्तपुर नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले पाएको जिम्मेवारी र आगामी कार्ययोजना तथा प्राथमिकता क्रमका सम्बन्धमा विशेष कुराकानी गर्दैछौँ। जनताका इच्छा तथा आशाहरू समयअनुसार फरक हुँदै जान्छन्। तिनै आवश्यकताहरू परिपूर्तिका लागि स्थानीय निकाय नजिकको सरकारको रूपमा स्थापित हुन्छन्। भक्तपुर नगरपालिकाको हकमा जनताको जीवनस्तर उकास्नका लागि विगतमा भए गरेका विभिन्न कार्य र निर्वाचनले दिएको जनादेश, आगामी योजनाका सम्बन्धमा कुराकानी गर्न आजको बसाइमा हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाका नवनिर्वाचित नगर प्रमुख
सुनिल प्रजापतिज्यू। आउनुहोस् उहाँसँगको अन्तर्संवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ अनि बधाई। धन्यवाद। 74 सालको चुनावबाट 5 वर्षको कार्यावधि सकिसके पछाडि यो 79 सालको स्थानीय निर्वाचनमा तपाईँको नेतृत्वमा भक्तपुर नगरपालिकामा पुनः नेपाल मजदुर किसान पार्टीका सम्पूर्ण उम्मेदवारहरूले विजय हासिल गरिसकेको अवस्था र एकातिर यो अवस्था छ भने अर्कोतिर 74 सालको चुनावभन्दा पनि 79 सालको चुनावले एउटा माहौल पनि तताएको अवस्था र प्रतिद्वन्द्वीसँग धेरै मतको अन्तरले जित हासिल गरेको एउटा यो माहौलले पनि आम जनताहरू पनि एकदमै खुसी पनि छन् एकातिर भने अर्कोतिर कतै जनताले सोचे अनुसार काम नहोला कि भन्ने पिर पनि छ। र मैले अलिकति यसलाई थोरै सुरुमै कार्यक्रमको सुरुवातमै यसमा अलिकति विश्लेषण गरिदिनुहोस् न। हामीले यो यति धेरै जनमत कसरी लिन सक्यौँ र यो अवस्थालाई जनताले भोट दिएको अवस्थाले हामीले तपाईँ व्यक्तिगत रूपमा र एउटा पार्टीको प्रतिनिधिको हिसाबले कसरी विश्लेषण गर्नु छ? यसमा एउटै शब्दमा भन्ने हो भने सेवा हो, एउटै वाक्यमा भन्ने हो भने काम गरी खाने वर्गको सेवा, जनताको सेवाको सारमा। तर यो भनेको के हो भने जनताका आधारभूत आवश्यकताहरूलाई नेपाल मजदुर किसान पार्टीले जोड दियो र त्यही कुराहरू हाम्रो भक्तपुर नगरपालिकामा हामी निर्वाचित भएपछि र त्यसभन्दा अगाडिका हाम्रा अग्रज साथीहरूले काम गर्दै आउनुभयो, हामी काम गर्दैछौँ। यसरी जनताले धेरै ठुल्ठुला आशा गर्नुभन्दा पनि जनताले आफ्नो आधारभूत आवश्यकताहरू खोज्छन्, जस्तो शिक्षामा, स्वास्थ्य उपचारमा, सरसफाइमा, खानेपानी, त्यस्तै सम्पदा संरक्षण लगायतका अन्य रोजगारीका कुराहरू खोज्ने हुन्। त्यसैले हामीले त्यही बिन्दुमा ध्यानमा राखेर त्यही बिन्दुलाई ध्यानमा राखेर काम गऱ्यौँ। यसैको आधारमा हामीलाई धेरै जनताले मत दिएका हुन्। नेपाल मजदुर किसान पार्टी ठिक छ, नेपाल मजदुर किसान पार्टीका कार्यकर्ता इमान्दार छन्, नेपाल मजदुर किसान पार्टीले गर्ने काम हरेक पारदर्शी छन्। यसरी हाम्रो इमान्दारिता र पारदर्शिताको मूल्याङ्कन गर्दै नेपाल मजदुर किसान पार्टीको नीति र निर्देशनमा रहेर गर्दै आएको कामको मूल्याङ्कन हो यो, यसरी हामीले भन्न सक्छौँ। भनेपछि यो मूल्याङ्कनलाई आम जनताले सकारात्मक रूपमा अबको 5 वर्ष पुनः तपाईँको नेतृत्वमा भक्तपुर नगरपालिकामा अझ राम्रो काम हुनेछ भन्ने आशा गरेको छ भन्दा फरक परेन। ठिकै हो। हामीले जसरी जनताको बिचमा प्रतिबद्धता जाहेर गऱ्यौँ त्यो भनेको हाम्रो व्यक्तिगत होइन, नेपाल मजदुर किसान पार्टीले घोषणा गरेको घोषणापत्र नै हाम्रो प्रतिबद्धता हो। त्यसलाई एक एक गरेर जसरी विगतको 5 वर्षमा बितायौँ, कार्य गऱ्यौँ, ठिक त्यसरी नै आगामी 5 वर्षको लागि एउटा प्रतिबद्धता जाहेर गरेको छ पार्टीले नै। त्यही अनुसार हामी निर्वाचितहरूले त्यसलाई कार्यान्वयन गर्छौँ। त्यसकारण हामी निर्वाचित जनप्रतिनिधिहरूले फलाना के गर्ने भने व्यक्तिगत कुनै हाम्रो स्वार्थ छैन। हामी निर्वाचित भइसकेपछि अहिले सबैको साझा व्यक्तित्व भइसकेका छौँ। त्यसैले कसैलाई पक्षपात नगरिकन इमान्दारीपूर्वक जनताको सेवामै केन्द्रित रहेर काम गर्छौँ र हामीले सार्वजनिक रूपमा जारी गरेको घोषणापत्रलाई सहजतापूर्वक सम्पन्न गर्छौँ, कार्यान्वयन गर्छौँ भन्ने लाग्छ। र विशेष गरी प्राथमिकता क्रमकै कुरा गर्दाखेरि विगत 5 वर्षमा पनि खानेपानीको क्षेत्रमा धेरै भक्तपुर नगरपालिकाले धेरै प्रयास गरेको अवस्था, तर यति हुँदाहुँदै पनि अझै पनि भक्तपुर नगरपालिकाको प्रमुख समस्याको रूपमा खानेपानी नै छ अझै पनि। त्यो हिसाबले अब यो 5 वर्षको अवधिमा भक्तपुरका जनताले सहज रूपमा स्वस्थ र शुद्ध खानेपानी पाउन सक्ने अवस्था केही समय अगाडि तपाईँले मेलम्चीको कुरा पनि गरिसक्नु भएको छ। अबको केही दिनमै भक्तपुरमा मेलम्चीको पानी आउँछ भनिसक्नु भएको अवस्था पनि छ, या आउने प्रतिबद्धता दिइसकेको अवस्था पनि छ भन्नुभएको छ। के छ अवस्था? कति जनताले कहिलेसम्म चाहिँ खानेपानी सहज रूपमा आपूर्ति गर्न सक्छन् होला? यस विषयमा हामीले निर्वाचनको बेला पनि भनेका थियौँ, खानेपानीलाई अबको पहिलो प्राथमिकतामा राखेर काम गर्छौँ, जनतालाई खानेपानी दिन्छौँ भनेर। हाम्रो शपथ ग्रहणको लगतै हामीले खानेपानीलाई ध्यान दियौँ। त्यसभन्दा अगाडि पनि निरन्तर हामीले काम गर्दै आएका थियौँ। केही प्राविधिक कारणले त्यो हुन सकिरहेको थिएन। तर हामी जुन दिन हामीले 6 गते जेठको 6 गते शपथ ग्रहण गऱ्यौँ, लगत्तै हामी त्यहाँ गयौँ, हेऱ्यौँ। प्राविधिक कारणहरूले गर्दा आउन नसकेको पाइसकेपछि हामीले केयुकेएलका प्रमुख लगायतका त्यहाँका काठमाडौँ उपत्यका भ्याली बोर्डका
डाइरेक्टर समेत सिडिओ एसपीसँग सम्पर्क गरेर त्यसलाई जसरी पनि तत्काल सिध्याउनुपर्छ भने हामी लाग्यौँ र शनिबारको दिन सामानहरू सबै खसाल्नुभयो। हामीले त्यो पनि जानकारी प्राप्त भयो। आइतबारको दिन प्राविधिक कारणले त्यो दिन हुन सकेन। सोमबारबाट त्यो काम सुरु भयो र आज हामी मङ्गलबार कुरा गर्दैछौँ। त्यो सम्पन्न भइसकेको छ। पानी राख्ने काम बुधबार हुन्छ र बिहिबार तौमारीभन्दा तलका सबै नगरवासीहरूले सहजतापूर्वक पानी पाउनेछन्। हामी त्यो आशा गरौँ, किनभने पानी भर्ने काम अब बुधबारको दिन हुन्छ र बिहिबार अथवा बुधबारको साँझ जति सम्भव हुन्छ हामी पानी छोड्ने प्रयास गर्छौँ। तर मर्मतको काम एकदमै तदारुकताका साथ त्यो चाहिँ सम्पन्न भइसकेको छ। यो खानेपानीको कुरा विगत लामो समयदेखिकै समस्या हो र तपाईँले अहिले मेलम्चीको पानीले धेरै हदसम्म समाधान गर्न सक्ने अवस्था पनि देखाउनु भयो र यद्यपि नगर क्षेत्रभित्रको खानेपानीको पाइपको आफ्नै किसिमको समस्या पनि छ। पुरानो पाइपहरू भएको हुनाले चुहिने समस्याहरू पनि यदाकदा देखिने कुराहरू पनि छन्। यसमा हामीले कसरी ध्यान आकृष्ट गर्न सकेका छौँ? अहिलेलाई पुरानै पाइपबाट नै वितरण गर्ने हो। यो पाइप हेर्नेतिर लाग्यौँ भने फेरि वर्ष लाग्ने सम्भावना हामीले देखेका छौँ। त्यसकारण अहिलेको पाइप जहाँ छ, जे छ, जुन अवस्थामा छ, त्यही पाइपमा हामीले पाइपबाट पानी दिन्छौँ। त्यो पानी भनेको अहिले क्वाछेसम्म आउने व्यवस्था छ। त्यति भयो भने कमसेकम आधा भक्तपुरकाले सहजतापूर्वक पानी पिउन पाउँछन्। अगाडिको जस्तो सूर्यमती कमल विनायकदेखिको तल टौमारी माथिकाहरूको निम्ति हामी नगरकोटबाट नै पानी आपूर्ति गरिरहेका छौँ। त्यहाँ पनि कुनै समस्या हुने थिएन। यदि सरकार अलिकति मात्रै गम्भीर भइदिएको भए त्यहाँ हाम्रो नगरकोटको पानीको मुहानकै माथि अहिले भङ्गेरी डाँडामा एउटा खेल मैदान बनाइदियो। त्यसको माटो सबै हाम्रो मुहानतिर फर्काइदियो। नभए अहिलेको समयमा पानी फालाफाल हुने स्थिति थियो, किनभने पहिले नभएको 8 इन्चको पाइपले जोडिसकेका छौँ। पानी प्रशस्त छ, तर त्यो पानी पिउन नहुने गरिकन बनाइदिएको छ। यो सबै अहिलेका एमालेका कार्यकर्ताहरूले नै गरेका हुन्। उनीहरूले नै पैसा ल्याए खेल मैदान, जबकि त्यो सम्भावना नभएका ठाउँहरूमा जथाभावी रुख काटेर, हजारौँ रुख काटेर अत्यन्त हदैसम्मको बेइमानी गरेको छ। यहाँका सारा लाखौँ मान्छेले पिउने पानीमाथि नै त्यसरी जबरजस्ती त्यस्ता खालका अपराध गरेका छन्। त्यसैले सरकारको ध्यान आकर्षण गरेका छौँ। हामीले मन्त्रीजीहरूलाई खबर गरेका छौँ यो मामिलामा। कमसेकम त्यो ठाउँलाई जलाधार घोषणा गरिदिनुहोस्। अनि त्यसपछि त्यो खानेपानीको मुहानको सुरक्षाको जिम्मा सैनिकलाई दिइदिनुहोस्। त्यस्तो भए मात्रै सुरक्षा हुन्छ, नत्र यति जथाभावी हुन्छ। यो भक्तपुरको सवालमा मात्रै होइन, देशैभरिको समस्या हुन्छ। व्यक्तिले मौजमस्तीले पानी बेचेर खाइरहेका छन्। भएको प्राकृतिक स्रोतलाई हामीले सन्तुलित विकास गर्न सकिरहेका छैनौँ। त्यो राम्रोसँग वितरण गर्न सक्यौँ भने हामी मेलम्चीको पानी भएर साह्रै तर्फी हिँड्नुपर्ने अवस्था आउने थिएन। तर त्यही पनि जे होस्, भएको पानीमाथि पनि यस्तो खेलबाल गर्दा पनि सरकार संवेदनशील भएकोले भक्तपुरवासी जनताले भएको पानी पिउन पाइरहेका छैन। यसमा दोषी त सरकार नै हो, यसमा अरू कसैले भन्नु छैन। किनभने त्यस्तो ठाउँमा खेल मैदान बनाउनु हुन्छ हुँदैन, कुनै पनि काम गर्दाखेरि त्यसको डिपिआर बनाउँदादेखि नै यसमा विभिन्न खालका वातावरण सम्बन्धी रिपोर्टहरू तयार गर्नुपर्छ। त्यो रिपोर्टमा त जरुर पनि देखाएकै होला नि त्यस्तो खालको। तर किन गर्यो? यसमा त जसले गरेको त्यो दोषी छ, त्यो त ठुलो अपराधी नै हो। हामी त त्यसरी नै भन्छौँ। लाखौँ मान्छेले पिउने पानीमाथि यसरी खेलबाड गर्नु भनेको ठुलो अपराध, जघन्य अपराध भनिन्छ। अरू देशमा भए यस्ता गर्ने मान्छेहरूलाई चुन्ड्याइन्छ, फाँसी दिन्थ्यो। तर नेपालमा कानुनी बन्दोबस्त छैन। त्यसकारण यस्ता कुराहरूमा हामी अत्यन्त गम्भीर छौँ। जनतालाई पानी खुवाउने विषयमा हामी निरन्तर लागिरहनेछौँ। यस मामिलामा पनि हिजो अस्ति मात्रै पनि केयुकेएलका प्रमुख मिलन साकेजी नगरपालिकामा आउनुभयो, डाइरेक्टर आउनुभयो, त्यसै गरिकन यहाँका भक्तपुरका प्रमुखहरू आउनुभयो। सबैले भन्नुभयो यस्तो कारणले हामीले पानी खुवाउन सकेनौँ भनेर। हामीले भन्यो त्यसो भए टार बार लगाएर हुन्छ, पर्खाल लगाएर हुन्छ, जे गरेर हुन्छ, पानी पिउनु पर्यो भन्दा उहाँले अहिलेलाई सम्भव छैन भन्नुभएको छ। भएको पानी यस्तो खेर गइराखेको छ। मङ्गलबारको दिन पनि केही पानी आएको छ, तर धमिलो पानी आयो। यस्तो खालको स्थिति छ। त्यसैले मुख्य कुरा भनेको जो पदमा बस्छ ऊ जिम्मेवार हुनुपर्छ। पदमा बस्ने मान्छे जिम्मेवार भयो भने जनताले सुख पाउँछन्, होइन भने त दुःख पाउँछन्। अहिले पाइरहेका छौँ। भक्तपुरवासीहरूले त्यस्तो खालको नहुनु पर्ने थियो, तैपनि हामीले दुःख पाइरहेका छौँ। तर अधैर्य भएर होइन, हामी धैर्यतापूर्वक सामना गर्छौँ। यसलाई पनि हामी व्यवस्थित रूपमा अगाडि बढाउने कोसिस गर्छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको विषयमा स्थानीय निर्वाचन 2079बाट भक्तपुर नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले पाएको जिम्मेवारी र आगामी कार्ययोजना तथा प्राथमिकता क्रमका सम्बन्धमा विशेष कुराकानी गर्दैछौँ। र आजको विषयमा हामीसँग हुनुहुन्छ नवनिर्वाचित भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यू। सुनिल सर, तपाईसँग यो कुराकानी गर्दाखेरि विशेषतः भक्तपुर नगरको चुनावी परिणामलाई पनि अलिकति विश्लेषण गर्नुपर्ने अवस्था पनि देखियो। विशेषतः नगरपालिकामा विगत लामो समयदेखि चलिरहेको आवास योजना, देकुमेवा इतापाके आवास योजनाको विषयमा पनि धेरैले चर्चा गरिरहन्छन् र निर्वाचनकै क्रममा पीडित सङ्घर्ष समितिको नामबाट स्वतन्त्र उम्मेदवारी दिएका उम्मेदवारहरूले पनि केही भोट पाएको अवस्था छ र यसले नगरपालिकाले देकुमेवा इतापाकेको विषयमा समस्या समाधानमा चासो नदेखाएको आरोप उहाँहरूको छ र अब अहिलेको यो अवस्थामा पुनः निर्वाचित भइसके पछाडिको अवस्थामा अब हामीले नगरपालिकाले योजनालाई, आवास योजनालाई कसरी सम्पन्न गर्ने तयारी गर्छौँ त? होइन, छिट्टै नै हामी सम्पन्न गर्ने तयारीमा छौँ। अहिले करिब 350 रोपनी जतिको जग्गा वितरणको काम भइरहेको छ। अब तत्काल अरू भागको पनि हामी वितरण गर्छौँ र जहाँ समस्या छ त्यो समाधानको निम्ति त हामी छलफल गर्दै अगाडि बढिरहेका छौँ। पहिले हामीले तयारी गरेको नक्सामा उहाँहरूको धेरै गुनासो थियो, 672वटा जति नै थियो गुनासाहरू। त्यसलाई अधिकतम सम्बोधन गर्ने प्रयास गरेका छौँ र धेरै खुसी हुनुभएको छ। केही व्यक्तिहरू हुनुहुन्छ त्यसमा पनि उहाँहरूसँग सल्लाह समन्वय गरेर अगाडि बढ्छौँ। यसमा त हाम्रो छुट्टै स्वार्थ छैन, उहाँहरूकै निम्ति हामीले काम गरेको हौँ। तर मैले यसमा बिचैमै काटेँ, जस्तै केही घरलाई नकाटिकन बाटो बाङ्गो गरियो र प्रति जग्गालाई नगरपालिकाले आफ्नो मनपरी गर्यो भन्ने पनि आरोप छ नि। त्यस्तो त होइन, त्यस्तो त हामीले मनपरी गर्नुपर्ने कारणै छैन नि। जथाभावी जनताले मनपरी घर बनायो भनेर त व्यवस्थित सहर बसाल्न खोजेको, नगरपालिकाले मनपरी गर्ने त प्रश्नै भएन। कहीँ प्राविधिक समस्या होलान्। अब 1600 रोपनी भन्दा बढी जग्गामा काम गर्दाखेरि केही पनि समस्या नहुने भन्ने त प्रश्न छैन। तर जहाँ मानवीय त्रुटिहरू छन् सच्याउने हो। अब नियतवश कसैले नगरपालिकाको कामलाई असफलै पार्छु भनेर आउँछ भने त त्यसमा त हामीले सामना गर्नु बाहेक त हामीसँग विकल्प हुँदैन। यो बिचमा जनमत, जस्तै मैले भोटकै यो चुनावकै कुरा गरेँ, चुनावमा यो जुन स्वतन्त्र रूपमा पीडित सङ्घर्ष समितिको नामबाट स्वतन्त्र रूपमा उठे र मत पनि पाए, यो मतलाई तपाईँले कसरी हेर्नुभएको छ? होइन, यो एउटा प्रजातान्त्रिक अभ्यास हो नि। प्रजातान्त्रिक अभ्यासमा त सबै स्वतन्त्र रूपमा उठ्न पाउँछन्। हामी पनि उठेका छौँ, कोही पार्टीबाट उठेका, कोही स्वतन्त्रबाट, कोही के, र प्रजातान्त्रिक अभ्यास हो। जनताले अब उहाँहरूले मन परायो होला, उहाँहरूलाई दिए। प्रश्न यति हो। त्यसकारण समस्या छ भन्ने मान्नुहुन्छ? केही त समस्या जरुर पनि छ, नभएको होइन। समस्या भनेको सहजतापूर्वक समाधान गर्न सक्ने, त्यो भनेको मानवीय त्रुटिहरू छन्, सम्भावनाका कुराहरू हुन्छन्। अर्को भनेको सामान्य कुरालाई जटिल बनाउँछ, त्यसलाई समाधान गर्न नदिने कोसिस गर्छन्। त्यस्तो कुराहरूलाई अब हामीले नियतलाई नै हेर्छौँ। शुद्ध नियत छ, काम सम्पन्न हुन्छ। शुद्ध नियत छैन भने त्यही अनुसारको व्यवहार हुन्छ। त्यसैले हामी उहाँहरूसँग, जो असन्तुष्ट व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गर्छौँ। छलफल गरिरहेका पनि थियौँ। तर मेरो जग्गा छुनै नदिने, काट्नै नदिने भन्ने खालको आउनु त यो त कुनै हिसाबले पनि सम्भव हुने विषय होइन नि। जबकि त्यहाँ सडक बनाउनको निम्ति मात्रै 400 रोपनी जान्छ जग्गा, त्यो भनेको करिब 24% बढी हो। त्यस्तै गरिने ओपन स्पेस भनेर खुल्ला जग्गाको निम्ति जान्छ, त्यो हिसाबले गर्दाखेरि त्यो 5% बढी हो। अब सामान्य रूपमा पनि त्यहाँ केही सडकहरू बनाउँदा, खुल्ला क्षेत्र छोड्दा मात्रै पनि 29-30% जग्गा काटिन्छ भने अन्य भौतिक पूर्वाधार निर्माणको लागि त छुट्टै काटिने हो। अब एक पैसा पनि हाम्रो जग्गामा नछुनु भनेपछि त्यो त समाधानको उपाय होइन, जसरी पनि त्यसलाई असफल पार्ने कोसिस हो। त्यसैले त्यस्तो खालको असफल पार्ने कोसिसको पछाडि त हामी लाग्दैनौँ। उहाँहरूले भन्नु होला, उहाँहरूको प्रजातान्त्रिक अधिकार हो, हामीलाई गाली गर्नु होला, तर हामीले सम्भव भएसम्म उहाँहरूको सबै कुराहरू सुन्नेछौँ। सम्भव नभएका कुराहरूमा कसैको जबरजस्ती चाहिँ त्यस्तो। अब यसको यो प्लानिङको यो एकीकरण योजनाको समयावधि पनि धेरै लामो भइसक्यो। अब कति वर्ष, कति समयभित्र सकाउन सकिन्छ होला त? यही कार्यावधिमा सकाउँछौँ। किनभने यदि उहाँहरूले त्यस्तो खालको विभिन्न किसिमका समस्याहरू खडा नगरिदिएको भए त अहिलेसम्म जग्गा वितरण कार्य सकिन्थ्यो होला, केही बाहेक
केही समस्या परेका बाहेक। अहिले कहिले के भन्नुहुन्छ त्यो त जसरी पनि लम्ब्याउने, जसरी पनि अब अप्ठ्यारो पार्ने र नगरपालिकाको कामलाई अवरोध पुर्याउने मात्रै काम गरेपछि त त्यो सम्भव हुँदैन। त्यसकारण अब ढिलाइ कसैले गरेको छ भने पहिलेको त ढिलाइ थियो, त्यस गुनासो सम्बोधन गर्ने क्रममा हामीले त्यसलाई महसुस गरेका पनि छौँ। गुनासो सम्बोधन गर्ने हो, त्यसकारणले त धेरै जनताको हामीले प्रतिशत घटाइदियौँ नि अहिलेको मूल्यमा यस्तो होला भनेर। तर त्यसमा पनि फेरि पनि यस्तो भनेर गएपछि त त्यो सम्भव हुँदैन थियो। त्यसैले सम्भवसम्म हामीले सम्बोधन गर्ने कोसिस गर्ने हो। अब सम्भवै नभएका कुराहरू कसैले माग गर्छ भने त उहाँहरूको माग गर्ने अधिकार हो, नगरपालिका आफ्नो निर्णयमा अगाडि बढ्छ। आशा गरौँ यो समस्या चाँडै समाधान हुनेछ र नगरपालिकाले विगत समयमा गरेका विभिन्न योजना, भक्तपुर नगरपालिकाभित्र अरू योजनाहरू पनि सम्पन्न भइसकेको अवस्था, यो योजना पनि चाँडै सम्पन्न हुनेछ भन्ने आशा गरौँ। र भक्तपुर नगरपालिकाको एउटा कोर क्षेत्र भएको हिसाबले, बस्ती बाक्लो भएको हिसाबले अर्को महत्त्वपूर्ण समस्या चाहिँ पार्किङको समस्या पनि छ। अर्थात् भनौँ जथाभावी यातायातका विभिन्न साधनहरू पार्किङ गर्ने, अझ भनौँ विशेष गरी यो 2-3वटा क्षेत्रहरू मैले एउटा सांस्कृतिक रूपमा महत्त्वपूर्ण क्षेत्र दत्तात्रेय, तौमडी लगायतका क्षेत्रहरूमा जथाभावी पार्किङ गर्ने यो विगतका समस्या समयमा आइराख्ने समस्या भयो। र अर्को मैले मालपोत एरियाकै कुरा पनि योभन्दा अगाडि पनि गरेँ, बाटोमै पार्किङ गर्ने, यो मालपोत कार्यालयसँग पनि योसँग समन्वय हुनुपर्ने हो कि भन्ने कुरा पनि मलाई लाग्छ छलफल भएको हुनुपर्छ। र त्यस पछाडि अर्को महत्त्वपूर्ण मैले गुनासोहरू राख्नै पर्ने जस्तो लागेर कमल विनायक बस पार्क, अहिले म पनि त्यो बाटोबाटै दैनिक हिँडिरहने व्यक्तिमध्ये एक पर्दछु र त्यहाँ हरेक दिन हरेक बिहानको समय साँझको समय जाम परिराख्ने, किनकि त्यो बस पार्कलाई पुग्ने क्षेत्र नभएको हुनाले बाटोमै बस मोड्नुपर्ने अवस्था गरेको हो या त्यो कसरी सिर्जना भयो त्यो विषयमा अब कतातिर ध्यान आकर्षण गर्ने, नगरपालिकाले यसमा यो त अहिलेको समस्या हुँदै होइन, यो लामो समयदेखिको समस्या हो, के गर्न सकिन्छ समाधान यो विषयमा? अब त्यसको बारे हामीले ठाउँ पार्किङ राख्ने भनेर त घोषणापत्रमै लेखेका छौँ। पकेट पार्किङ, अब त्यसरी कसरी पार्किङ गर्ने, कहाँ राख्ने, कस्तो बनाउने, सिङ्गल तल्लाको मात्रै बनाउने, बहुतल्ले बनाउने आदि इत्यादि, त्यसको त अब अध्ययन गर्छौँ नै। पहिले पनि केही अध्ययन त गरेका थियौँ, तर त्यसले पूर्णता पाउन सकेन। त्यसकारण अब यो कार्यकालमा हामीले ठाउँमा पार्किङको बन्दोबस्त गर्ने र जथाभावी त्यसरी सम्पदा क्षेत्रमा गाडीहरू राख्ने दिने छैनौँ। अहिले नै हामीले सुरु गरिसकेका छौँ साथीहरूसँग छलफल। यो छलफलको निष्कर्ष आइसकेपछि ती सम्पदाहरूमा पहिलो चाहिँ हामी त्यहाँ पार्किङ गर्न दिने छैनौँ। दोस्रो कुरो, पार्किङ स्थल कहाँ बनाउने त भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ र त्यसरी एउटा व्यवस्थित पार्किङको लागि भनेर जथाभावी पार्किङ नगराउनको निम्ति नगर प्रहरीको अवधारणा पनि हामीले अगाडि सारेका छौँ। यो वर्ष नभए पनि केही समयभित्र हामीले यो नगर प्रहरीको बन्दोबस्त गरेर नगरलाई अझ व्यवस्थित गर्ने र हेर्न लायकको नगरको रूपमा अगाडि बढाउने कोसिस चाहिँ गर्छौँ। भनेपछि यसमा चाहिँ पहल गर्ने तयारी चाहिँ हाम्रो छ भन्ने कुरा भयो। र यो सँगै अब विशेष त भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि 74 सालको स्थानीय चुनाव सँगसँगै धेरै तालिमहरू, सिप विकासका कार्यहरू धेरै भए। तपाईँले जस्तै हाम्रो विभिन्न भाषाका तालिमहरू पनि भए, नेपाल भाषा सँगसँगै अन्य भाषाहरू र सिप विकासका तालिमहरू धेरै भए र शिक्षा, स्वास्थ्य लगायतका कुरा पनि हाम्रो प्रगति भयो। तर स्थानीय क्षेत्रमा स्थानीय युवाहरूले जो रोजगार गर्ने उमेरका छन्, जो कमाउने उमेरका छन्, उहाँहरूको गुनासो चाहिँ हामीले भक्तपुरमै बसेर रोजगार को अवसर पाउन सकेनौँ। हामीसँग सिप पनि छ, हामी केही आइडिया पनि छ, तर हामीले यो अवसर नै पाएनौँ भन्ने छ। नगरपालिकाले यतातिर यो 5 वर्षको दौरानमा मलाई लाग्छ सिप विकास चाहिँ भयो, तर रोजगारीको अवसर ठ्याक्कै सिर्जना गर्न सकेनौँ कि? पहिलो कुरा सिप नै हो। सिप भएको मान्छे त भक्तपुरमै बसेर काम गर्नुपर्छ भन्ने छैन। विभिन्न ठाउँ गरेर काम गर्न सकिन्छ। जस्तो कि हामीले काठमाडौँको रानी पोखरी बनाउँदा हिङबाट सयौँ मान्छेहरू महिनौसम्म काम गर्नुभयो। यहाँका जनताले ललितपुरको बनाउँदा पनि त्यसरी नै काम गर्नुभयो, अरू ठाउँमा पनि त्यसरी नै काम गर्नुभयो। मूलतः आफ्नो हातमा सिप हुनुपर्छ। त्यसैले त्यो सिप दिने काम हामीले गऱ्यौँ र रोजगारी सिर्जनाको निम्ति त अब केही समय लाग्ला कि त्यसबारे पनि सम्भाव्यता हामीले अध्ययन गरिरहेका छौँ। जस्तो कि हाम्रो पर्यटकीय ठाउँ हो, यो पर्यटकीय ठाउँमा बेच्ने सामानहरू बाहिरबाट आउँछन्, कति त विदेशबाट पनि आउँछन्। त्यो उत्पादन हामीले किन गर्न सक्दैनौँ? सासना काठका बुट्टाहरू बनाउने त्यो हामीले सोचिरहेका छौँ। त्यस्तै गरिकन विभिन्न पेन्टिङहरू नै भए, अनि त्यसै गरिकन
भाषागत भयो। अहिले नै हामीले तालिम दिएका 63 जना लोकल गाइडहरू नै कार्यरत हुनुहुन्छ र त्यसै अन्य चिनिया भाषा जापानिज भाषा बोलेकाहरूले पनि विभिन्न होटलहरूमा काम पाउनुहुनेछ र हामीले सिप नै दिएन भने त्यो सिप नभएको मान्छेलाई काम हुँदैन, अहिले अवसर हुँदैन। त्यो सिप भएका मान्छेको बिचमा पनि प्रतिस्पर्धा हुन्छ र सबभन्दा राम्रोले मात्रै काम पाउँछ अहिलेको जमाना पनि हो। त्यसकारण रोजगारीको सिर्जनाको विषयमा हामीले यस अर्थमा सोचिरहेका छौँ जहाँसम्म प्रत्येक व्यक्तिको सन्दर्भ छ। हामीले प्रत्येक व्यक्तिलाई शिक्षाको प्रमाणपत्र मात्रै होइन, शिक्षा सँगसँगै हातमा एउटा कुनै न कुनै सिप दिनुपर्छ भन्ने मान्यता बोकेका छौँ र त्यसो भएको हुँदा यहाँका युवाहरू अधिकांश विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ र अझ हामीले सघन रूपमा तालिमहरू दिने सोच राखेका छौँ। जस्तो प्रत्येक नागरिकको हातमा मोबाइल छ, मोबाइल मर्मतको कुरा प्रत्येक व्यक्ति जस्तै भइसकेका छ, मोटरसाइकल छ, मोटरसाइकल मर्मतका कुराहरू त्यस्तै गरिकन घर घरमा अहिले रेफ्रिजरेटर भनौँ अथवा हाम्रो वासिङ मेसिनहरू त्यस्ता सामान्य काम गर्नु पर्यो भने 8-10 हजार लिने त्यस्तो खालको हामीले सिपहरू दियौँ भने भोगोटो बस्नु पर्दैन, आफ्नो पसल थपेर गर्ला अथवा विभिन्न ठाउँमा गएर काम गर्ला। त्यस्तै गरिकन अन्य वायरिङका विद्युतका वायरिङका कामहरू, सिलाइ बुनाइका कामहरू, एयर कटिङका कामहरू हामीले त्यस्तो दियौँ भने आफै आत्मनिर्भर भएर काम गर्न सक्छ र जो आत्मनिर्भर हुन्छ नि यो कसैको सामु झुक्नु पर्दैन। कहिलेकाहीँ मैले त यो कामै नजानेर पनि समस्या आयो भनेर हिन्टाबोट गर्नेहरू पनि हामी देख्छौँ, तर त्यस्तो हुने वातावरण हुँदैन हामीले सिप दिइसकेपछि। त्यसकारण हामीले रोजगारीको सिर्जना गर्नु पूर्व हामीले दिनुपर्ने भनेको हातमा सिप नै हो। कमसेकम विदेशमा जाने रोक्ने प्रयास त्यसले गर्छ र हामीले गरिरहेका छौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपस भक्तपुर आवाजको आजको बसाइमा विशेषतः भक्तपुर नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूको जिम्मेवारी, आगामी कार्ययोजना र प्राथमिकता क्रमको रूपमा कुराकानी गर्दै गर्दाखेरि कार्यक्रमको अन्त्यमा मैले एउटा महत्त्वपूर्ण विषय पुनः उत्थान गर्न चाहेँ। अब अहिले वर्षायाम पनि सुरु हुन थालिसकेको अवस्था छ, खोलामा पानीको बहाव बढ्न थालेको अवस्था र भक्तपुर नगरपालिकाको हरेक वर्ष दुबानको क्षेत्र विशेष गरी बाराई क्षेत्र जस्ता अरू क्षेत्रहरू पनि छन् तीर्थहरू र अब यसलाई यो हरेक वर्ष आइराख्ने, योभन्दा अगाडि पनि थियो, फेरि पनि आइराख्ने समस्या छ। अब नगरपालिकाले यसमा केही प्रयास पनि गरेको देखियो तर अझै पनि समाधान हुन सकेन र धेरैले अब रिटेनिङ वाल बनाएर करिडोर बनाउनुपर्छ भन्ने कुरा पनि भयो र नेपाल सरकारले पनि यसमा केही गर्ने पनि आशा देखिरहेको छ। के छ अहिलेको अवस्था? अब यो खोला भक्तपुरको 2वटा खोलालाई हामीले त्यसको वरिपरि क्षेत्रलाई दुबानमा पार्न नदिने या त्यसमा असर गर्न नदिने उपाय हामीसँग के हुन सक्छ? अहिले हाम्रो हनुमन्ती खोला र खासाङकुसुङ खोला 2टा खोलाहरू बगिरहेको छ। त्यो 2टै खोलामा पानी प्रशोधन गरिसकेपछि मात्रै हामीले खोलामा पठाउने भनेर फोहोर पानी प्रशोधन केन्द्रहरू बनाउँदैछौँ। एउटा हनुमान घाटमा, अर्को भनेको सलाघारीमा। त्यो 2टा खोलाबाट यदि त्यो फोहोर प्रशोधन भएर हामीले पानी दिन सक्यौँ, त्यहाँ पानी बगाउन सक्यौँ भने खोलाको सुधार हुनेछ। अहिले जथाभावी तलहरू सिधा खोलामा फालिँदाखेरिको समस्या हो, त्यसलाई नियन्त्रण गर्नको निम्ति दुवै उपचार पोखरीहरू अहिले सुरु भइसकेका छन्। त्यसैले त्यसपछि हाम्रो खोलाहरू सुधार हुनेछन् र अलिकति माटो थुप्रेको अर्को समस्या छ। हरेक वर्ष करोडौँ रुपियाँको हामीले माटो निकाल्नु परेको छ, त्यसलाई समाधान गर्ने पनि हामीले कोसिस गरिरहेका छौँ। यसरी हाम्रो नगरलाई घेरिराखेका 2वटा खोलाहरूलाई सफा गर्ने योजना पनि छ र सफा गर्ने क्रम पनि सुरु भइसकेको छ। यसतर्फ भक्तपुर नगरपालिकाले चासो दिइरहेको छ र चाँडै समाधानतर्फ चाहिँ हामी जान्छौँ भन्ने कुरा भयो। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको यो बसाइको हामी अन्तमा आइसक्यौँ र कार्यक्रम सुनिरहनु हुने सम्पूर्ण श्रोताहरू र भक्तपुरका जनताहरूमा नवनिर्वाचित नगर प्रमुख सुनिल प्रजापति तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ? सबभन्दा पहिले यो 2079 साल वैशाखको 30 गते भएको स्थानीय तहको निर्वाचनमा भक्तपुरवासी तमाम जनताले नेपाल मजदुर किसान पार्टीका हामी उम्मेदवारहरूलाई अत्यधिक मतले विजयी गराउनु भएकोमा हामी यहाँहरू सबैप्रति नै कृतज्ञता ज्ञापन गर्छौँ, आभार एवं धन्यवाद ज्ञापन गर्दछौँ। र सँगसँगै अहिले भक्तपुर नगरपालिकामा खसेको मत र नेपाल मजदुर किसान पार्टीप्रति देखाइएको तपाईँहरूले देखाउनु भएको त्यो चाहना, इच्छा र तपाईँहरूको समर्थन देशकै निम्ति एउटा उदाहरण बनिरहेको छ। कसरी यो सम्भव भयो? नेपाल मजदुर किसान पार्टीप्रति यति आकर्षित हुनका कारणहरू के हुन्? यो कुरा हामीसँग मात्रै होइन,
अब पालो तपाईँहरूले जवाफ दिनुपर्ने पालो। त्यसकारण भक्तपुर नगरपालिकामा नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूले बाली काट्ने आन्दोलन, भरपाई आन्दोलन, मोयनी हकको सुरक्षाको आन्दोलन, भ्रष्टाचार विरोधी आन्दोलन, महँगी विरोधी आन्दोलनदेखि लामो इतिहास बोक्दा यही ठाउँमा अहिले हामीसम्म आइपुग्दा एउटा छुट्टै पहिचान बनिसकेको छ र यो पहिचान बनाउनको निम्ति धेरै हातहरूले भक्तपुरमा योगदान गर्नुभएको छ र ती सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष योगदान गर्नुहुने जनतालाई हाम्रो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ, उच्च मूल्याङ्कन गर्न चाहन्छौँ र त्यसकारण पुनः एकपटक हाम्रो यो रेडियो कार्यक्रम खोपस सुनिरहनुभएका तमाम दाजुभाइ तथा दिदीबहिनीहरू र भक्तपुरवासी मतदाता दाजुभाइ दिदीबहिनीहरू हाम्रो अडान, हाम्रो स्पष्ट विचार सधैँ तपाईँहरू समक्ष खुला पुस्तक सरह छ। इमान्दारीपूर्वक काम गर्छौँ र जनताको सेवामा समर्पित भएर काम गर्छौँ र तपाईँहरूको मतको हामी एउटा पनि खेर नपठाइकन असाध्य बहुमूल्य सम्झेर तपाईँहरूलाई त्यसको मूल्य तिर्ने हिसाबले काम गर्नेछौँ र नेपाल मजदुर किसान पार्टीका कार्यकर्ताहरूप्रतिको यही हामीले गर्दै आएको काममा तपाईँहरूले दिनुभएको समर्थनलाई सधैँसरी सम्झेर सधैँ शिरमा राखेर काम गर्नेछौँ। यही कुरा राख्दै कोपस परिवारका सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। हस्त व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाको लागि यो विशेष समय दिनुभयो र आगामी योजनाको विषयमा र प्राथमिकता क्रमको विषयमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। धन्यवाद। पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। भक्तपुर नगरपालिकाको प्रस्तुति खोपसा भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या हिङ्गुजु। हाम्रो देश नेपाल कृषि प्रधान देश हो। अधिकांश नेपाली जनताहरू कृषि पेसामै आबद्ध छन्। यद्यपि कृषि क्षेत्रको विकासमा भने नेपाल सरकारले ठोस कदम उचाल्न सकेको छैन। किसानहरू वर्षेनी मल, बिउ बिजन, सिँचाइ, कृषि उपकरणको अभावका कारण समस्यामा पर्दै आएका छन्। कृषि र किसान नै संसारको अन्नदाता भएका कारण कृषि क्षेत्रको विकास र समस्या समाधानलाई विशेष प्राथमिकता दिन अति आवश्यक छ। कृषि क्षेत्रको परिमार्जन नै आजको प्रमुख आवश्यकता बनेको छ। नेपाल सरकारले कृषि र किसानको अवस्था र तथ्याङ्क बटुल्ने अभिप्रायले राष्ट्रिय कृषि गणना विक्रम सम्वत 2018 सालबाट सुरु गरेको थियो र कृषि गणना हरेक 10 वर्षमा गरिँदै आइरहेको छ। उक्त गणना बाली, पशुपन्छी, खेती प्रणाली, उत्पादन र प्रकारमा परिवर्तन लगायतका विषयमा सम्बन्धित रहेको छ। कृषि गणनाबाट कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी जस्तै खेतीयोग्य जमिन, मल तथा विषादी प्रयोजन आदि जस्ता जानकारी प्राप्त हुनुका साथै कृषि क्षेत्रको योजना तजुर्मा, कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कनमा मुलुकलाई आवश्यक पर्ने तथ्याङ्क उपलब्ध गराउन टेवा पुग्दछ। यसै सन्दर्भमा कृषि गणना सम्बन्धी थप जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नु भएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा। नेपालमा विक्रम सम्वत 2018 सालदेखि केन्द्रीय तथ्याङ्क विभागले हरेक 10 वर्षमा राष्ट्रिय कृषि गणना सञ्चालन गर्दै आइरहेको छ। सोही अनुसार यस वर्ष देशैभरमा 7औं कृषि गणना कार्य भइरहेको छ। कृषि गणनाको सार कृषि योजनाको पूर्वाधार बन्ने मूल नाराका साथ वैशाख 6 गतेदेखि सुरु भएको राष्ट्रिय कृषि गणनामा देशभरिका छानिएका गणना क्षेत्रभित्रका छानिएका कृषि परिवारको गणना लिँदै आइरहेको बताइएको छ। कृषि गणनाको मुख्य उद्देश्यको बारेमा जानकारी दिँदै जिल्ला कृषि गणना कार्यालय भक्तपुरका प्रमुख भीमबहादुर साख, कृषि गणना विक्रम सम्वत 2018 सालदेखि सुरु भएको हो भन्नाले अब यो 7औं कृषि गणना हो। 18 सालदेखि सुरु भएको, पहिलोपटक 18 सालमा सुरु भएको र 10 वर्षको अन्तरमा 6वटा सम्पन्न भइसकेका छन् भनेपछि यो चाहिँ 7औं कृषि गणना हो। यो देशभरिका सबै स्थानीय तहका छानिएका गणना क्षेत्रहरूमा छानिएका सबैमा हामी त्यो जनगणना जस्तै सबै घर घरमा प्रत्येक परिवारमा हामी जाँदैनौँ। छानिएको गणना क्षेत्र, त्यो गणना क्षेत्रभित्रको पनि छानिएका कृषक परिवारमा गएर हामी कृषि क्षेत्रको संरचना सम्बन्धी विवरणहरू सङ्कलन गर्छौँ। कृषि गणना कृषि सम्बन्धी नीति नियम बनाउनको लागि, योजनाहरू तर्जुमा गर्नको लागि यो कृषि गणनाबाट प्राप्त तथ्याङ्कहरू
उपयोगी हुन्छन्। त्यही हो, अब कृषि सम्बन्धी तथ्याङ्कबाट कृषि सम्बन्धी नीति नियम योजना तर्जुमा गर्नको लागि यसको डाटाहरू यी तथ्याङ्कहरू प्रयोग गरिन्छ। कृषि गणनामा कृषक परिवार, जग्गाको उपभोग र उपयोग, किताको विवरण, सिंचित जग्गाको क्षेत्रफल, अन्न बाली, नगरे बाली, तरकारी बाली, बिउ बिजन, विषादी र मलखादको प्रयोग लगायतको विवरण संलग्न भएको भनिएको छ। त्यस्तै जात अनुसार पाल्तु पशुपन्छीको विवरण, कृषि औजार, महिलाको नाममा रहेको जग्गा र खाद्यान्नको पर्याप्तताका बारेमा आदि जस्ता कुराको विवरण सङ्कलन काम भएको समेत बताइएको छ। यसमा संवेदनीय विषयवस्तु भनेका अब कृषिसँग सम्बन्धित सबै कुराहरू भन्नाले जस्तै सिँचाइका कुराहरू, अनि त्यसपछि त्यो कति जग्गामा खेतीपाती गरिएको छ, किता कति छन्, अनि त्यो जग्गाको अब भू उपयोग कस्तो छ, अनि त्यो जग्गाको भू उपभोग कसरी गरिएको छ, त्यसमा अस्थायी बाली स्थायी बालीहरू के कति लगाउँछन्, तिनीहरूको उत्पादन कस्तो छ, अनि त्यसमा स्थायी बालीको अवस्था कस्तो छ, त्यसमा के अरे बिउ बिजन मलको, त्यसपछि विषादीको प्रयोग के कसरी गरिन्छ हैन, त्यसपछि अनि पाल्तु चौपाया पन्छीहरूको कुराहरू, यस्ता धेरै कुराहरू कृषिसँग सम्बन्धित सबै कुराहरू यसमा हामी गणना गर्छौँ। भक्तपुर जिल्लामा 53वटा गणना क्षेत्र तोकिएको कृषि गणना कार्यालय भक्तपुरका प्रमुख भीमबहादुर शाखा बताउँछन्। कार्यालयले भक्तपुर जिल्लामा तथ्याङ्क सङ्कलनको लागि 25 जना गणक र 7 जना सुपरिवेशकलाई तालिम दिई गणना क्षेत्रमा खटाइएको बताइएको छ। भक्तपुर जिल्लामा 53वटा छन् भने भक्तपुर नगरपालिकाभित्रमा चाहिँ 13वटा गणना क्षेत्रहरू छानिएका छन् र ती छानिएका गणना क्षेत्रहरूमा गएर हाम्रा गणक र सुपरिवेक्षक साथीहरूले विवरण सङ्कलन गर्दै हुनुहुन्छ। हामीले तालिम चैत 25 देखि वैशाख 3 गतेसम्म तालिम ती गणक फिल्डमा खटिने गणक र सुपरभाइजरलाई हामीले तालिम दिएर पठायौँ भने उहाँहरूको फिल्डको काम चाहिँ त्यही वैशाख 6-7 गतेदेखि सुरु भएर जेठको 19 गतेसम्म उहाँहरूको फिल्ड काम हुन्छ। त्यसपछि फिल्ड काम सकिसकेपछि उहाँहरूले ल्याउनु भएको जुन डाटाहरू हामीले हेरेर त्यसपछि ठिक छ भने त्यसलाई त्यो डाटा लिएर हामी तथ्याङ्क विभागमा बुझाउँछौँ। यो काठमाडौँ भ्यालीको कुरामा चाहिँ अब बाहिर भनौँ न 74वटा जिल्ला 17वटा जिल्लामा 74वटा जिल्लामा चाहिँ पेपर बेस्ड डाटा कलेक्सन भइरहेछ भने काठमाडौँ भ्यालीको ललितपुर, काठमाडौँ र भक्तपुर 3वटा जिल्लामा चाहिँ हामी ट्याब्लेटमा डाटा कलेक्सन गरिरहेका छौँ। अब ट्याब्लेटमा डाटा कलेक्सन गर्दाखेरिको एउटा फाइदा के हुन्छ भने तिनीहरूले गणक साथीहरूले सिधै घरमा गएर त्यो ट्याब्लेटमा डाटा कलेक्सन गर्नुहुन्छ। त्यसपछि बेलुका घरमा गएर सिधै सर्भरमा पठाउनुहुन्छ र उहाँहरूले पठाएको डाटा कति ठिक छ छैन भन्ने कुरा हामी सिधै घरमा बसेरै हैन अफिसमा बसेरै पनि चेक गर्न सक्छौँ र ठिक नभएको अगाडिको र पछाडिका कुराहरू नमिलेका ती कन्सिस्टेन्सी नमिलेका कुराहरूलाई हामीले मिलाउनको लागि गणक सुपरभाइजर साथीहरूलाई भनिरहेका छौँ। केन्द्रीय तथ्याङ्क विभागले लिने तथ्याङ्क सङ्कलनसँगै देशैभर अनेक गणना कार्य तथा कार्यक्रमहरू पनि सञ्चालन भइरहेकोले उत्तरदाताहरूलाई उत्तर दिन अलि समस्या रहेको बताइएको छ। यसमा के कस्ता चुनौती तथा समस्याहरू रहेका छन् त? फरक चाहिँ अब जस्तै जनगणना प्रत्येक घर घरमा गइन्छ, यो स्याम्पल हो। हामी भन्नलाई कृषि गणना भन्ने पनि अब यो सबैमा जाँदैनौँ, यो छानिएका पढेर मात्र जान्छौँ। एउटा यो स्याम्पल भएको भएर सबैमा जाँदैनौँ, छानिएका मात्र जान्छौँ, एउटा फरक भयो। अनि अरू पनि गणना भइरहेको हुन्छ, सर्वेक्षणहरू भइरहेको हुन्छ। यो लिभिङ स्ट्यान्डर्ड सर्वेक्षण, लेबर फोर्स सर्वेक्षण भन्ने भइरहेको हुन्छ। त्यो सानो स्केलको सर्वेक्षण हुन्छ भने यो चाहिँ अलि लार्ज स्केलको सर्वेक्षण हुन्छ। फरक यस्तो छ भने अनि यसको समस्या र चुनौतीको कुरो गर्ने हो भने अब तथ्याङ्क सङ्कलनको क्रममा हामी फिल्डमा जाँदाखेरि त्यही हो। अब अस्ति भर्खर जनगणना सक्यो अनि अहिले पनि फेरि यो के अरे गरिब घर परिवार पहिचानबाट पनि साथीहरू त्यसको तथ्याङ्क लिन गइरहनु भएको छ। विभिन्न अरू संस्थाहरूबाट पनि त्यही परिवारमा अरू तथ्याङ्क लिन गइरहनु भएको छ। अब हामी पनि अस्ति भर्खर गयौँ, फेरि अहिले पनि जाँदाखेरि त्यसरी अब भनौँ न उत्तरदातालाई अलिकति बोझ भएको अलि झर्किने समस्या चाहिँ छ। तर पनि हामीले सम्झाइ बुझाइ गरेर हामीलाई चाहिने तथ्याङ्कहरू हामीले लिइरहेका छौँ। वैशाख 6 गतेदेखि सुरु भएको राष्ट्रिय कृषि गणनाको भक्तपुर जिल्लामा करिब 60% काम सम्पन्न भइसकेको जानकारी दिएको छ।
2079 ज्येष्ठ 19सम्म घर दैलोमा आउने गणक र सुपेरी बेचकहरूलाई कृषि सम्बन्धी सही विवरण दिएर सहयोग गरिदिन समेत आग्रह गरिएको छ। मोटामोटी अहिलेसम्मको आजको दिनसम्मको भन्ने हो भने जस्तै अब हाम्रो 13-1400 जति लगत 2 त्यो मेन प्रश्नावली भर्ने 13-1400 परिवारमा गएर भरिनेमा अब आजको मितिसम्म 600वटा परिवारको विवरण आइसकेको छ र त्योभन्दा अगाडि लिस्टिङ गरिन्छ। लिस्टिङको पनि लिस्टिङ गर्नलाई पनि टाइम लाग्छ एउटा गणना क्षेत्रमा, किनभने 2-3 दिन 4 दिन 5 दिनसम्म त्यो ठाउँ हेरेर 4 दिन 5 दिनसम्म पनि समय लाग्छ। भन्नाले त्यो अगाडिदेखिको यो जुन सूचीकरण लिस्टिङको सहितको हिसाब गर्ने हो भने मेरो विचारमा करिब 55-60% जति काम सकिसकेको हुनुपर्छ। गणक सुपरिवेक्षक साथीहरू अब तपाईँको घर परिवारमा छानिएका कृषक परिवारको घर परिवारमा आउँदाखेरि सत्य तथ्य विवरण दिनु होला र तपाईँले दिनुभएको ती विवरणहरू व्यक्तिगत पहिचान हुने गरेर तथ्याङ्क ऐन 2015 अनुसार बाहिर हामी प्रकाशित गर्दैनौँ। तपाईँका विवरणहरू गोप्य रहनेछन्। हामीले चाहिँ सामूहिक रूपमा मात्रै यो तथ्याङ्कलाई हामी प्रकाशित गर्छौँ, व्यक्तिगत विवरण हामी प्रकाशित गर्दैनौँ। त्यही भएर सत्य तथ्य विवरण दिनु होला भन्न चाहन्छु। नेपालको सबै 77 जिल्लाका 753 स्थानीय तहहरूमा वैज्ञानिक विधिले छनौट गरिएका कृषक परिवारसँग व्यक्तिगत अन्तर्वार्ताद्वारा कृषि क्रियाकलापसँग विस्तृत विवरण सङ्कलन गरिएको छ। यस गणना अन्तर्गत पारिवारिक, व्यावसायिक तथा संस्थागत रूपमा सञ्चालन भइरहेका कृषि कार्यको विवरणहरू समेत सङ्कलन गरिएकोले भविष्यमा कृषि सम्बन्धी नीति तर्जुमा गर्न यसले महत्त्वपूर्ण भूमिका खेल्ने देखिन्छ। खपसको लागि श्रीराम काशीसाको रिपोर्ट। कृषि गणनामा देशका हरेक जिल्लाका कृषि संरचना, गतिविधि, कृषि उत्पादन, खेती प्रणाली तथा प्रकार आदिसँग सम्बन्धित विवरण सङ्कलन गरिन्छ। कृषकले चलन गरेको जग्गाको आधार, जग्गाको उपभोग र उपयोग, बालीको क्षेत्रफल र उत्पादन, सिँचाइ, पशुपन्छी सङ्ख्या, कृषि उपकरणको प्रयोग, कृषिमा संलग्न जनशक्ति जस्ता विषयमा तथ्याङ्क सङ्कलन गर्न कृषि गणनाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। कृषि गणनाका निम्ति तथ्याङ्क विभागले सुपरिवेक्षक र गणकहरू खटाएका छन्। यसै सन्दर्भमा कृषि गणनामा खटिनुभएका गणक र सुपरिवेक्षकहरूको प्रतिक्रिया सुनौं आजको जनताको आवाजमा। मेरो नाम सबिना सुवाल हो। हाल म केन्द्रीय तथ्याङ्क विभागको राष्ट्रिय कृषि गणना 2078 मा गणकको रूपमा कार्यरत छु। कृषि गणनाको उद्देश्य भन्नाले देशको कृषि र कृषकको अवस्थाबारे बुझ्नु र कृषि चलन गरेको जग्गा के कति छ, सिँचाइ हुन्छ या हुँदैन, कुन स्थानीय तहमा पर्दछ भन्ने बारेमा सही तथ्याङ्क सङ्कलन गर्नु कृषि गणनाको मुख्य उद्देश्य हो। मैले कृषि गणना गर्ने क्रममा कृषकहरूबाट सही तथ्याङ्क पाउन निकै गाह्रो भएको महसुस भयो। प्राय जसो कृषकहरू वास्तविक तथ्याङ्क दिन हिचकिचाउँछन्। मेरो अनुभवमा भन्नुपर्दा मैले यस कृषि गणना मार्फत विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्न पाएँ र नयाँ अनुभवहरू बटुल्न पाएँ। रोशन गोरा। हाल म राष्ट्रिय तथ्याङ्क विभागद्वारा भइरहेको राष्ट्रिय कृषि गणना 2078 मा गणकको रूपमा भक्तपुर नगरपालिका वडा नम्बर 3, 2 र 6 मा काम गरिरहेको छु। गएको जनगणना भन्दा कृषि गणना केही जटिल मैले महसुस गरेँ। सायद भक्तपुर नगरपालिका वडा नम्बर 3, 2 र 6 का किसान वर्गको धेरैसो जग्गा डेकोमेवा इताबाके प्लानिङमा परेकोले हो कि किसान आमा बुबा दाइहरूले आफ्नो कृषि बालीको विवरण, आफ्नो कृषि जग्गाको विवरण दिन धेरै नै हिचकिचाउनु भयो। कतिले गाली गर्नुभयो, कतिलाई सम्झाउनु पर्यो। दादा लिन आउनु भनेको नै कर लिनलाई आएको हो, सम्पत्ति बुझ्न आएको हो, पछि गएर कर लिने हो, यिनीहरूले जग्गा काटिने हो भन्ने सोच भएको कारणले दादा लिन चाहिँ धेरै नै गाह्रो भयो। म जमुना खुजु, जिल्ला कृषि गणना कार्यालयको गणक कर्मचारी। यस कृषि गणनाको मुख्य उद्देश्य हाम्रो नेपालको प्रत्येक स्थानीय तहको कृषि संरचना, कृषि क्रियाकलाप तथा कृषि उत्पादन सम्बन्धी विवरण सङ्कलन गर्नु हो। कृषि गणना गएको जनगणना भन्दा अलि फरक छ। जनगणनामा गणकहरू प्रत्येक घर परिवारमा गएर तथ्याङ्क सङ्कलन गर्थ्यो भने तर यस कृषि गणनामा चाहिँ हामी सूचीकरणको लागि चाहिँ प्रत्येक घर आँगनमा जान्थ्यौँ, घर परिवारमा जान्थ्यौँ। तर मुख्य प्रश्नावली लगत 2 फारम भर्नको लागि चाहिँ वैज्ञानिक छनौट विधिबाट छनौटमा परेका कृषक परिवारको घरमा मात्र गएर तथ्याङ्क सङ्कलन गर्छौँ। अनि तथ्याङ्क सङ्कलन गर्ने क्रममा थुप्रै समस्याहरू पनि झेल्नु परेको थियो। जस्तै अब कोही नबुझ्ने पनि हुन्छन्, उहाँहरूले चाहिँ अब यस्तो हिसाबले पनि आफ्नो नाम पनि दिन चाहनु भएन कि महँगी बढिरहेको छ,
खानेपानीको समस्या छ त्यस्तो केही समाधान भएको छैन। यस्तो तथ्याङ्क दिएर चाहिँ हामीले के पाउने हो र भन्ने हिसाबबाट पनि आफ्नो नाम नै दिन चाहनु भएन। त्यो केसमा चाहिँ यसो पर्यवेक्षक दाइलाई नै लगाएर चाहिँ अब सूचीकरण गर्नु परेको थियो। अनि कुनै कुनै कृषकहरूले यस्तो पनि भने कि अब सरकारले जनताको होइन जनतालाई कर उठाउन कर लगाउनलाई यस्तो तथ्याङ्कहरू सङ्कलन गरेको भन्ने हिसाबबाट पनि लिनुभयो। अब त्यो हिसाबबाट पनि उहाँहरूले अलिकति नेगेटिभ वेमा पनि लिनुभएको थियो। अनि अब मुख्यतः प्रायः जस्तो चाहिँ अलिक पोजिटिभ नै छन् यतातिर चाहिँ, किन यो भक्तपुरको वडावासीहरू चाहिँ पोजिटिभ नै छन्। उहाँहरूले चाहिँ अब हामीलाई गणकहरूलाई चाहिँ यस्तो तथ्याङ्क दिनु पर्दाखेरि आफूलाई पनि यहाँ स्थानीय तह रूपमा नै अब विकास हुन्छ, नीति निर्माण बन्छ भन्ने हिसाबबाट चाहिँ सोचेर उहाँहरूले चाहिँ विवरण पनि दिनुभएको थियो। त्यसले चाहिँ अब कुनै कुनै उत्तरदाताले चाहिँ अब अहिलेसम्म मल आएको छैन, समयमा बिउ बिजनहरू उपलब्ध भएको छैन भन्ने हिसाबबाट पनि अब कृषि गणना त भयो तर हामीलाई किसानहरूलाई चाहिँ त्यस्तो तालिमको अभावहरू त्यस्तो छैन भन्ने कुराहरू राख्नुभयो। त्यो हिसाबबाट चाहिँ उहाँहरूले चाहिँ विवरण दिनलाई अलिकति हिचकिचाउनु भएको जस्तो देखियो। त्यस्तो भन्दै गरे पनि उहाँहरूले चाहिँ हामीलाई गण्यकलाई होइन समय दिएर चाहिँ विवरण दिनुभएको थियो। अनि त्यही खुसी लाग्छ अनि राम्रो लाग्छ। अनि कुनै कुनै अब धेरै जसोले चाहिँ अब पोजिटिभ वेमा अब यो तथ्याङ्क सङ्कलन गरेर होइन अब अर्को वर्षदेखि चाहिँ हामीले समयमा मल बिउ बिजन सहुलियत दरमा कृषि औजारहरू पाइन्छ भन्ने हिसाबबाट चाहिँ उहाँहरूले चाहिँ विवरणहरू उपलब्ध गर्नुभएको जस्तो लाग्यो मलाई। तथ्याङ्क सङ्कलन गर्ने क्रममा जहाँसम्म मलाई थाहा भएको चाहिँ उहाँहरूको बोली व्यवहार यता भक्तपुरवासीहरूको चाहिँ एकदम राम्रो नै छ। उहाँहरूले त्यसरी झर्केर अब कोही कोही त हुन्छन् त्यस्तो पनि होइन, त्यस्तो पनि सहनु परेको थियो। अब कोही कोहीको गाली होइन जहाँ पनि त्यस्तो त भइ नै हाल्छ, त्यस्तो पनि थियो। एज अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ भक्तपुर नगरवासी चाहिँ यस्तो सरकारले यस्तो कुनै तथ्याङ्क सङ्कलन गर्ने क्रममा चाहिँ अलिक रेस्पोन्स चाहिँ पोजिटिभली नै दिनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ। पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भक्तपुर नगरपालिकाको प्रस्तुति खोप साथ भक्तपुर आवाज। कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपसा भक्तपुर आवाज। साथमा छु म प्रस्तुता सन्ध्या सुङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल। नेपाल मजदुर किसान पार्टी भक्तपुर नगरपालिका वडा नम्बर 4 समन्वय समितिको आयोजनामा स्थानीय तहको निर्वाचनमा नेमकिपाको तर्फबाट विजयी उम्मेद्वारहरूलाई बधाई तथा वडावासी मतदाता सहयोगी र स्वयंसेवक महानुभावहरूलाई धन्यवाद ज्ञापन कार्यक्रम सम्पन्न भएको छ। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य एवं नवनिर्वाचित मेयर सुनिल प्रजापतिले चुनावमा जनतालाई दिएको वचन पूरा गर्न जनताको राय सुझाव र सल्लाह अनुसार काम गर्दै अगाडि बढ्ने प्रतिबद्धता दोहोर्याउनु भएको छ। उहाँले कृषि प्रधान देशमा मलको अभाव छ, कृषि उत्पादनमा ह्रास छ र निर्यातभन्दा आयातमा वृद्धि भइरहेको छ भन्नुभएको छ। सरकारले खोपो विश्वविद्यालय र मेडिकल कलेजको स्वीकृति नदिएसम्म सङ्घर्ष चालू रहने विचार उहाँले व्यक्त गर्नुभयो। श्रीलङ्कामा पर्यटक आगमन न्यून हुँदा आर्थिक सङ्कट निम्तिएको उल्लेख गर्दै उहाँले देशलाई आत्मनिर्भरतातर्फ अगाडि बढाउन नयाँ प्रविधिको विकास गर्दै जनतासित मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको प्रकाश पार्नुभयो। उहाँले राजनैतिक सिद्धान्त र विचारमा स्पष्ट नभएका गठबन्धन पार्टीहरूले जतिसुकै सिट जिते पनि देश र जनताको हितमा काम नहुने दावी गर्नुभयो। नेपाल मजदुर किसान पार्टी भक्तपुर जिल्ला समितिका अध्यक्ष एवं बागमती प्रदेश सांसद सुरेन्द्र राज गोसाईले संगठन विकास र विस्तारका लागि भावनात्मक एकता आवश्यक भएको धारणा राख्दै पदमा नरहेकाहरूको पनि उत्तिकै जिम्मेवारी रहन्छ भन्नुभयो। सन्तुलित विकासको अवधारणालाई व्यवहारमा लागू गरे देश विकासमा लामो समय नलाग्ने बताउँदै उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिबारे जनतालाई सुसूचित गर्ने काम
क्रममा नेपाल मजदुर किसान पार्टी अघि रहेको चर्चा गर्नुभयो। चुनाव जित्न लाखौं करोडौं खर्चने राजनैतिक दल र तिनका उम्मेद्वारहरूको कारण महँगी बढेको भनाइ राख्दै उहाँले समाजको आमूल परिवर्तनको लागि कार्यकर्ताहरूले सधैँ दत्तचित्त भएर काम गर्नुपर्ने खाँचो औल्याउनुभयो। नेपाल मजदुर किसान पार्टी 4 नम्बर वडा समन्वय समिति संयोजक एवं नवनिर्वाचित वडा अध्यक्ष उपेन्द्र सुवालको सभापतित्वमा भएको उक्त कार्यक्रममा निर्वर्तमान वडा अध्यक्ष कुमार सवाल, नवनिर्वाचित उपमेयर रजनी जोशी, कृष्ण लक्ष्मी दुवाल, विजय लोहला, एचएस सुवाल, नुच्छेराम फेली र बालकृष्ण प्रजापति लगायतले पनि बोल्नु भएको थियो। भक्तपुर नगरपालिकामा जेठको दोस्रो हप्ताबाट मेलम्चीको पानी वितरण सुरु हुने भएको छ। सूर्यविनायकको कतुन्जे स्थित खानेपानी ट्याङ्की मार्फत जेठको दोस्रो साताबाट भक्तपुर नगरपालिकामा खानेपानी वितरण सुरु हुन लागेको बताउनु भएको छ। भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापति, उपप्रमुख रजनी जोशी, वडाध्यक्षहरू रविन्द्र ज्याखो, हरिप्रसाद बासुकला, भक्तपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कृष्ण गिरी र खानेपानी कार्यालय भक्तपुरका प्रमुख सुरेन्द्र हिमालय श्रेष्ठले शुक्रबार संयुक्त रूपमा कतुन्जे स्थित खानेपानी ट्याङ्कीमा स्थलगत निरीक्षण गर्नुभएको थियो। सोही अवसरमा प्रमुख प्रजापतिले मेलम्चीको पानी छिटोभन्दा छिटो भक्तपुरमा वितरण गर्न सके खानेपानीको समस्या समाधान हुने बताउनु भएको छ। प्रमुख प्रजापतिले केयुकेएलका प्रमुख मिलन साक्य र काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक सञ्जीव विक्रम राणासँग कुराकानी गर्नुहुँदै भक्तपुरमा खानेपानी समस्या समाधानको लागि मेलम्चीको पानी वितरणमा ढिलाइ नगर्न जोड दिनु भएको छ। सोही क्रममा केयुकेलका साक्य र सीईओ राणाले 2069 वैशाख 19 गतेबाटै कतुन्जेको खानेपानी ट्याङ्कीमा मेलम्चीको पानी खसालिसकेपछि र अब छिटै भक्तपुरमा उक्त पानी वितरण हुने वचनबद्धता व्यक्त गर्नु भएको छ। निरीक्षणकै क्रममा खानेपानी कार्यालय भक्तपुरका प्रमुख सुरेन्द्र हिमालय श्रेष्ठले कतुन्जेमा हाल 60 लाख लिटर र 10-10 लाख लिटर गरी 80 लाख लिटर बराबर क्षमता भएको खानेपानी ट्याङ्की निर्माण भइरहेको अवगत गराउनुहुँदै खानेपानी पाइप बिछ्याउने कार्य सकिए लगतै भक्तपुरमा पनि मेलम्चीको पानी वितरण सुरु हुने बताउनु भएको छ। कतुन्जे खानेपानी ट्याङ्कीमा खसालिएको मेलम्चीको पानीको गुणस्तर परीक्षण लगतै मेलम्चीको पानी 24 घण्टा पानी वितरण गर्न सकिने बताउनु भएको छ। सेवानिवृत्त शिक्षक समाज भक्तपुरको आयोजनामा भक्तपुर नगरपालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई एवं शुभकामना कार्यक्रम शनिबार सम्पन्न गरिएको छ। दोस्रो कार्यकालका निम्ति पुनः निर्वाचित नगर प्रमुख सुनिल प्रजापतिको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त कार्यक्रममा उहाँले भक्तपुरलाई उत्कृष्ट नगर बनाउन सेवानिवृत्त शिक्षक समाज लगायत सम्पूर्ण वडावासीहरूसँग हातेमालो गर्दै अघि बढ्ने वचनबद्धता प्रकट गर्नुभयो। कुर्सीको लागि विचारलाई बन्धक राखी गरिएको गठबन्धन सिद्धान्तहीन छ, नेमकीपा त्यस्तो गठबन्धनमा नलागेको प्रश्न पार्दै उहाँले देशघाती एमसीसीको चुनावमा मात्र होइन आगामी दिनमा पनि निरन्तर विरोध गरिरहनेमा जोड दिनु भएको छ। दोस्रो कार्यकालको पहिलो काम नगरवासीको लागि खानेपानीको समस्या समाधान गर्न केयुकेलको कतुन्जेको खानेपानी ट्याङ्की निरीक्षण गर्न गएको बताउँदै नगर प्रमुख प्रजापतिले नगरमा पानी पठाउन कुनै ढिला नगर्न अनुरोध गर्नुभएको छ। निर्वाचनमा घोषित प्रतिबद्धताहरू क्रमशः पूरा गर्दै जाने कुरामा विश्वस्त हुन आग्रह गर्दै उहाँले आयोजकहरूप्रति आभार व्यक्त गर्नु भएको छ। कार्यक्रममा पूर्व निर्वाचित उपप्रमुख रजनी जोशीले अग्रजहरूकै पथ पन्छाउँदै आफूहरू अघि बढ्ने बताउँदै चलिरहेको नर्सिङ कक्षा रोक्नु निकृष्ट काम भनी टिप्पणी गर्नु भएको छ। सम्पदा संरक्षणका कामहरू अझै धेरै गर्न बाँकी रहेको चर्चा गर्दै उहाँले राष्ट्रिय कला संग्रहालय भएको भवन मल्लकालीन शैलीमै बनाउन लागेको जानकारी दिँदै जन्मदेखि मरणसम्मको संस्करणमा भक्तपुर नगरपालिका वडावासीहरूको साथमा रहेको बताउनु भएको छ। नवनिर्वाचित वडाध्यक्षहरूको तर्फबाट वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले निवृत्त शिक्षक समाजबाट नगरको शिक्षा क्षेत्रमा सहयोगको अपेक्षा गरेको भन्दै नयाँ पुस्तामा नैतिक शिक्षा कम हुँदै गएकोमा सबैले चिन्तन गर्नुपर्ने बताउनु भएको छ। आयोजक समाजका अध्यक्ष अम्बिका मानन्दरको सभापतित्वमा भएको उक्त कार्यक्रममा उपाध्यक्ष रामगोपाल कर्मचार्य, कोषाध्यक्ष विश्वराम कवाङ, सदस्यहरू ज्ञानसागर प्रजापति, रत्न केशरी कच्छेपति र तुलसीराम ग्वाछाले बधाई एवं शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा नवनिर्वाचित जनप्रतिनिधिहरूलाई खादा बधाई सम्मान गर्नुभएको थियो।
तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति खोपस भक्तपुर आवाज। तपाईलाई साथ दिँदैछु म प्रस्तुता सन्ध्या सुङ्गुजो। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। खोपसको आजको श्रृङ्खलामा आउँदो 5 वर्ष कार्यकालको प्राथमिकता क्रम, योजनागत कार्यविधि, जनताप्रतिको उत्तरदायित्व र समसामयिक विषयमा भक्तपुर नगरपालिकाका नवनिर्वाचित प्रमुख सुनिल प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी हाल भइरहेको कृषि गणना कार्यको अवस्था, उद्देश्य, महत्त्व र गणक परिचालन सम्बन्धी एक रिपोर्ट सुन्यौं। साथै कृषि गणनामा खटिनुभएका गणक तथा सुपरिवेक्षकको अनुभव आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम खोपस भक्तपुर आवाज भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट भक्तपुर.mn.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाईँ श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीचवा र सरिता दुवालाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 36 बजेदेखि 7 बजेसम्म खोपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तुता सन्ध्या हुङ्गुजु लगायत खोपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।